तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ। मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर, लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय? अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ अध्यक्ष महोदय। विषय यहीँ टुङ्गिँदैन अध्यक्ष महोदय। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो अध्यक्ष महोदय। संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ। भएको पनि त्यही पुरानो नक्सा भएको छ। माननीय खिमलाल देवकोटा, समय 5 मिनट। अध्यक्ष महोदय, मलाई बोल्नको लागि समय उपलब्ध गराउनु भएकोमा धन्यवाद प्रकट गर्दछु। यस राष्ट्रिय सभाको गरिमामय सदस्य पदमा स्वस्थ र प्रतिस्पर्धात्मक निर्वाचन विधि मार्फत निर्वाचित हुन पाउँदा मैले आफूलाई भाग्यशाली ठानेको छु। सर्वप्रथम यस सभाको सदस्य पदमा निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, जसपा लगायतका पार्टीसँग सम्बद्ध आदरणीय नेता, कार्यकर्ता र मतदान गर्नुहुने बागमती प्रदेश सभाका मान्य सांसदज्यूहरू, नगरपालिका र गाउँपालिका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षज्यूहरूप्रति सम्मान प्रकट गर्दछु। यस सभाको गरिमामय पदमा निर्वाचित भएकोमा सम्माननीय अध्यक्ष महोदय र सबै दलका मान्य सदस्यज्यूहरूले मलाई बधाई दिनुभएको छ। यहाँहरू सबैप्रति आभारी छु। लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै मान्य दीर्घनारायण पाण्डे हामीसँग जोड्नु भएको छ। उहाँलाई मेरो तर्फबाट हार्दिक बधाई छ। अध्यक्ष महोदय, राष्ट्रिय सभाको सदस्य पदमा निर्वाचित भए पश्चात सम्माननीय अध्यक्षज्यूले मलाई संविधानप्रति पुनः वफादार हुने शपथ खुवाउनु भएको छ। सार्वजनिक पदमा बसेर संविधानप्रतिको वफादारी लगायतको कसम खाने सबैलाई मेरो प्रश्न छ। त्यो प्रश्न मलाई समेत, के हामीले पद तथा गोपनीयताको शपथको इमान्दारीका साथ कार्यान्वयन गरेका छौँ? प्रतिनिधि सभाको दुई पटकको विघटन संविधानप्रतिको इमान्दारिता हो कि बेइमानी? सम्मान्य राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्मान्य प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्मान्य राष्ट्रपतिज्यूबाट संविधान, लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ अध्यक्ष महोदय? अध्यक्ष महोदय, 7 दशकदेखि नेपाली जनताले गरेका विभिन्न खालका सङ्घर्षको उपलब्धि संविधान हो। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, सक्षम न्यायपालिका र विधिको शासन संविधानका प्रमुख आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूको पालना र कार्यान्वयन लगायतमा सम्मान्य प्रधानमन्त्रीजीको सबभन्दा ठुलो भूमिका हुन्छ। तर विडम्बना अध्यक्ष महोदय, प्रधानमन्त्री नै अध्यक्ष रहेको नेकपा एमालेमा संहिता र धर्मनिरपेक्षता परिमार्जनका लागि विषय प्रवेश भएछ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ अध्यक्ष महोदय। संहिताका कारण सिंहदरबारमा केन्द्रीय राज्य सत्तालाई दूरदराजसम्म पुर्याएको यथार्थलाई बिर्सिन सकिँदैन अध्यक्ष महोदय। संहिता कमजोर हुनु भनेको महिला, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, मधेसी, खसारे लगायतहरूको अधिकार कमजोर हुनु हो। समावेशी लोकतन्त्रलाई निमित्यान्न पार्नु हो अध्यक्ष महोदय। अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेक र लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन अध्यक्ष महोदय। पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अध्यक्ष महोदय, मलाई संविधानप्रति शपथ खुवाउँदा अध्यक्ष महोदयले सांसद पदको लोगो लगाइदिनु भएको अतिरिक्त संविधानको पुस्तिका, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली, डायरी सहितको झोला पनि दिनुभएको थियो। तर दुर्भाग्य अध्यक्ष महोदय, यहाँले मलाई दिनुभएको संविधानको पुस्तिका, डायरी र प्रतिनिधि सभाको नियमावलीमा पुरानै नक्सा छ।
मैले सबै डकुमेन्ट यहाँ लिएर आएको छु। राष्ट्रिय सभाको नियमावलीमा चाहिँ ठिक छ अध्यक्ष महोदय, सरकारका अङ्गहरूलाई नयाँ नक्सा प्रयोग गर लागू गर भनेर निर्देशन दिने निकायले यसरी पुरानै नक्सा अङ्कित दस्तावेजहरू प्रयोग गर्न मिल्ला र अध्यक्ष महोदय? अझ डायरीमा त 7वटै प्रदेशको नाम अङ्कमा छ। कर्णाली र गण्डकीले नामकरण गरेको पनि 3 वर्षभन्दा बढी भइसक्यो। यो विषय सानो छ तर गम्भीर पनि छ अध्यक्ष महोदय। विषय यहीँ टुङ्गिँदैन अध्यक्ष महोदय। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित संविधानको दस्तावेज छ। संसदको वेब पेजमा पनि पुरानै नक्सा अङ्कित हाम्रो संविधानको दस्तावेज छ। संसद मात्रै होइन, संविधानको व्याख्याता सर्वोच्च अदालतको वेब पेजमा पनि त्यही पुरानो नक्सा भएको संविधान छ। मैले हेर्न जानिनँ कि नराखिएको हो अध्यक्ष महोदय। संविधान नेपालको मूल कानुन हो। राज्यका हरेक निकायमा यो हुनुपर्छ, वेब पेजमा राखिनुपर्छ। तर मैले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायत अधिकांश मन्त्रालयका वेब पेजहरूमा संविधानको दस्तावेज देखिनँ। भएको पनि त्यही पुरानो नक्सा भएको छ। यो त हाम्रो संविधानप्रतिको भद्दा मजाक होइन अध्यक्ष महोदय? अध्यक्ष महोदय, मैले अगाडि नै भनिसकेँ, झुटो नबोल्ने, देखेको बोल्ने, संविधानप्रति वफादार रहने भनेर यहाँले शपथ खुवाउनु भएको हो। अध्यक्षज्यू र सचिवालयसँग मेरो फङ्सनल रिलेसन बिग्रेला भनेर मैले बोलिनँ, अन्य माननीयज्यूहरू बोल्नु भएन भने हामीले संविधान र राष्ट्रपति खाएको शपथको के अर्थ रह्यो र अध्यक्ष महोदय? अध्यक्ष महोदय, संविधानले राज्यको शक्तिलाई प्रदेश स्थानीय तहमा पनि विभक्त गरेको छ। प्रदेशको त कुरै छाडौँ, स्थानीय तहलाई पनि संविधानले सरकार मानेको छ। तर विडम्बना अध्यक्ष महोदय, सम्मानीय प्रधानमन्त्रीज्यू प्रदेश र स्थानीय तहलाई सरकार मान्नै तयार हुनुहुन्न। यिनीहरू त सङ्घीय सरकारको प्रशासनिक एकाइ हुन् भनेर उहाँ सार्वजनिक कार्यक्रममा नै प्रदेश र स्थानीय तहको मान मर्दन गर्नुभएको छ। अध्यक्ष महोदय, सरकारका तहहरू बीचको अधिकारको सीमारेखा संविधानले कोरेको छ। कार्यक्रम तथा योजनाकै सन्दर्भमा सङ्घीय सरकारले राष्ट्रिय स्तरका रणनीतिक महत्त्व पुगेका ठुल्ठुला परियोजना सञ्चालन गर्ने हो। प्रादेशिक स्तरका प्रदेश र स्थानीय स्तरका स्थानीय तहले गर्ने हो। तर सम्मानीय प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बसेर स्थानीयको अधिकार क्षेत्रभित्रको स्थानीय सडक, पुल जस्ता ससाना पालिका स्तरका योजनाहरूको सङ्घीय सरकारले नि गर्ने भनेर शिलान्यास गर्नुहुन्छ। यो हाम्रो संविधानले सङ्घलाई नीति निर्माण, अनुगमन, अन्तर्तह समन्वय, प्रदेशलाई विकास र स्थानीय तहलाई सेवा प्रवाहको भूमिकाको रूपमा राखेको छ। तर यहाँ सङ्घीय सरकारले सबै मैले गर्ने हो भन्ने केन्द्रीकृत सोच र मानसिकता छ। त्यसलाई चिर्न जरुरी छ अध्यक्ष महोदय। अहिले प्रदेश र स्थानीय तहका कर्मचारीमा ठुलो समस्या छ। 203वटा स्थानीय तह निमित्तको भरमा चलिरहेका छन्। सिङ्गो गाविसलाई हामीले वडा बनायौँ तर अधिकांश वडामा वडा सचिव छैनन्। कर्मचारी समायोजनमा प्रदेश स्थानीय तहलाई अवमूल्यन हुने गरी गरिएको छ। माननीय दीर्घनारायण पाण्डे, समय 8 मिनट। सम्माननीय अध्यक्ष महोदय, कोभिडको दोस्रो लहर तथा बाढी पहिरोको कारणले धेरै व्यक्तिहरूको मृत्यु भएको छ। उहाँहरूप्रति म हृदयदेखि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोभिडकै कारणबाट र बाढी पहिरोको कारणबाट उपचारको क्रममा अस्पतालमा रहनुभएका ती व्यक्तिहरूप्रति शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्न चाहन्छु। आज राष्ट्रिय सभा जस्तो सम्मानित ठाउँमा मलाई पुर्याउने वातावरण जुन नेपाली काङ्ग्रेस र माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाका नेताजीहरूले साझा उम्मेदवार बनाई जुन म यहाँ विजयी भएर आएको छु, त्यसको लागि ती चारै दलका नेताहरूप्रति सम्मान गर्दै लुम्बिनी प्रदेशका सम्पूर्ण मान्य सदस्यज्यू र सबै नगरपालिकाका प्रमुखज्यू र गाउँपालिकाका अध्यक्षज्यूहरूप्रति धन्यवाद दिन चाहन्छु। आज मैले यस 3 वर्षको प्रदेश सभाको अनुभव र अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा म यस्तो राष्ट्रिय सभाको सम्मानित ठाउँमा म राष्ट्रिय सभाको मर्यादा प्रति र संविधान प्रति सदैव सजग रही र राष्ट्रिय सभालाई कसरी गतिशील
र चुस्त र दुरुस्त बनाउन सकिन्छ त्यसतर्फ निरन्तर नै सजग रही म आफ्नो प्रयत्न जारी राख्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज दुःखबाट मलाई भन्नु परेको छ, हाम्रो देशमा दुईटा सदन हुँदाहुँदै एउटा सदन मात्र जीवित रहेको छ। यही सदनलाई नै जनताका आवाजहरू मुखरित गर्ने गरी यो सदनलाई सुचारू रूपले सञ्चालन गर्नका लागि हामी सबै दलका मान्यज्यूहरूले एक बद्धताका साथ अगाडि बढ्यो भने निश्चित रूपमा जुन हाम्रा देशका समसामयिक समस्या र जनताका आवाजहरू हामी यो सदन मार्फत बुलन्द गर्न सक्छौँ। तर आज यो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दा गर्दै यहाँसम्म आइपुग्दा अहिले यसका संस्थागत व्यवस्थापनहरू गर्न धेरै कुराहरू बाँकी रहेका छन्। तर बीचमै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशीको बारेमा र त्यसको विरुद्धमा केही तत्त्वहरू केही समूहहरू यही काठमाडौँ भैलीभित्र नै आवाज उठाइराखेका छन् कि ती आवाजहरू हामी सुनिराखेका छैनौँ। यो आवाज उठ्नुको पछाडि कारण के हो, यो आवाज किन उठिराखेको छ, कहाँनिर हामी कमजोरी गरेका छौँ, त्यो कुरा यही राष्ट्रिय सभा मार्फत अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यही नेपाली जनताले राष्ट्रिय समृद्धिको नाउँमा, राजनीतिक स्थायित्वको नाउँमा, बेरोजगारको नाउँमा, सुखमवासीको नाउँमा जनताले नेकपालाई 2/3 बहुमत दिएको होइन। आज ती पार्टी किन आज अल्पमतमा भएका छन्, त्यो प्रतिपक्षको कारणले होइन, उहाँहरू आफ्नै घरको झगडाले आफ्नै कारणले फुटेका छन्, टुटेका छन्। त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ, हामी पनि खुसी भएका छैनौँ। किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो। त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। वास्तवमा अहिले जुन हिसाबले प्रतिपक्ष सत्ता पक्षलाई सहयोग गर्दै आएको छ, रचनात्मक सहयोग गर्दै आएको छ, शालीन प्रतिपक्ष पाएको छ, त्यो अवस्थामा यो सरकारले जनताका सबै मुद्दाहरू, आफूले बाचा गरेका मुद्दाहरू सम्बोधन गर्न सकिराखेको छैन भन्ने त्यो पनि दुर्भाग्य हो। अहिले केही दिन पछाडि यही प्रतिनिधि सभामा लिपुलेक, कालापानी र लिम्पियाधुराका बारेमा वर्तमान प्रधानमन्त्रीज्यूले प्रस्ताव ल्याउँदा सिंहको सभा नै, प्रतिनिधि सभा नै, के सत्ता के प्रतिपक्ष सबै एक मतले पास गरेका होइनन्। त्यो वास्तवमा ऐतिहासिक दिन थियो, त्यो सामान्य दिन थिएन। सत्ता पक्षले जुन सन्देश दिनुपर्ने हो त्यो प्रतिपक्षका मान्यज्यूहरूले सत्ता पक्षलाई एउटा राष्ट्रिय एकताको सन्देश दिएका थिए, राष्ट्रिय सहमतिको सन्देश दिएका थिए। तर सरकारको आफ्नै दम्भ, आफ्नै घमण्डको कारणले ती सन्देशलाई कैच गर्न सकेनन्, समेट्न सकेनन्। आज त्यसकारण यी दुर्घटनाहरू हाम्रा अगाडि आइराखेका छन्। यस कारणले ती आवाजहरू आज काठमाडौँ भैलीभित्र उठिराखेका छन्। त्यसै क्रममा आज वर्तमान सरकारले विधिको शासन जुन संविधानले अंगीकार गरेको छ, विधिको शासन पनि नमान्ने, कानुन पनि नमान्ने, संविधानका धाराहरूलाई आफ्ना अनुकूल आफै व्याख्या गरेर निर्णय गर्दै जाने, त्यसको परिणाम आज सर्वोच्च अदालतले ती गलत निर्णयहरूलाई पनि उल्टाइराखेको छ। त्यसबाट जनता निराश भई आज ठाउँ ठाउँमा प्रजातन्त्रको विरुद्धमा, संहिताको विरुद्धमा आवाजहरू उठिराखेका छन्। तसर्थ म के भन्न चाहन्छु भने आज संहिता गाउँमा पुगेको छैन। जुन हामी सिंहदरबारको अधिकार गाउँमा पुर्याउँछौँ भन्ने जुन हामी सोचेका थियौँ, जुन यो वर्तमान सरकारले भनेको थियो, त्यो केन्द्रीकृत शासनसँग आबद्ध भई अहिलेसम्म प्रदेश र स्थानीय निकायहरू आफ्ना अधिकारहरू पाएका छैनन्। त्यसकारणले ती आवाजहरू आज शहर बजारमा उठिराखेका छन्। अन्तमा म आफ्ना प्रतिपक्षका हामी सबै सांसदहरू सत्ता पक्षका सांसदसँग अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले सदन एउटै रहेको छ, त्यसकारण हामी राष्ट्रिय एकताबाट अगाडि बढ्ने कि नबढ्ने, हामी राष्ट्रिय सहमतिबाट अगाडि बढ्ने कि नबढ्ने, यी जुन मुद्दाहरू उठिराखेका छन्, यी जुन अहिले संहिताको विरुद्धमा नाराहरू लागिराखेका छन्,
प्रजातन्त्रका विरुद्धमा आवाज उठिराखेका छन् त्यसलाई चुप गर्नका लागि, मत्थर पार्नका लागि सिङ्गो राज्य सभा एकजुट हुने कि नहुने, चिन्ता गर्ने कि नगर्ने अब हामीहरूले हेरिसकेका छौँ कि सत्ता पक्ष र वर्तमान सरकारले यी विषयवस्तुहरूमाथि चिन्ता गरेको छैन। त्यसकारण हामीहरूले अब शङ्का पनि लाग्न राखेको छ कि कहीँ सत्तै पक्षबाट त संहितामाथि हमला भइराखेको छैन, प्रजातन्त्रमाथि त हमला भइराखेको छैन, लोकतन्त्रमाथि त हमला भइराखेको छैन। त्यसकारण अहिले विद्यमान राष्ट्रिय सभाका हामी सम्पूर्ण मान्य सदस्यहरू एकजुट भई प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संहिताको लागि, समावेशिताको लागि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ र जनताका सम्पूर्ण समस्याहरू कैच गरेर यही राष्ट्रिय सभा मार्फत सम्बोधन हुने गरी सरकारलाई निर्देश दिनुपर्छ भन्ने मान्यता राख्दैमा आफ्नो 2 शब्द टुङ्गाउँछु। धन्यवाद।